मौतारी जिला को भंगहा नगरपालिका वड़ा नंबर 4 थारू टोल बनरा गांव हो यो। यहाँ 4 पुस्तादेखि 350 घर परिवार को बसोबास छ। 2011 सालदेखि जोतकोर र बसोबास गर्दै आएका यहाँका 1200 भन्दा बढी सुकुम्बासीमा पुस्तेनी जग्गाबाट उठिबासको चिन्ता छ। सुकुम्बासी आयोगका पदाधिकारीले चलखेल गरेर 25 वर्ष अघि पूरा बस्तीका 45 बिघा जग्गाको लालपूर्जा पावर र पहुँच भएका व्यक्तिहरूको नाममा बनाइदिएपछि यिनीहरूमा थापथलो घुम्ने चिन्ता छ। जंगल उपटा के घर बन लिए सो घर द्वार कर कि दोसरे को कर्ज उजार के बेला देवी बोलू तब हम सब कत जी गरीब आदमी सुकुमवासी में अल तरह से नापियो न दिल्के हाथी आऊँ थो बाघ आऊँ थे चितिया आऊँ थो आ तेसला चाहे हम तो बाहू बाजे चोर घर राखे चाहे राखे थो त्यो हो अहिले त एउटा पनि छैन कसैको तपाईँ घर तपाईँ बिल्डिङ छ तपाईँको आ जग्गा छ पनि एसपी साहबको नाममा छ डिएसपीको नाममा जग्गा छ। सुकुम्बासी समस्या समाधान गर्नका लागि गठित आयोगका पदाधिकारीले 2054 सालमा मौतरीको मात्र नभई वीरगंज र भोजपुरका समेत गैर सुकुम्बासीको नाममा लालपूर्जा बनाइदिएको हो। लालपूर्जा पाएकाहरूलाई भने मौतरीको थारू टोल बनरावासीले चिन्दैनन्। पुस्तेनी भोग चलन गर्दै आएको जग्गा प्राप्तिका लागि यहाँका स्थानीय सदरमुकाम जलेश्वरमा मात्र नभई सङ्घीय राजधानी काठमाडौँको माइतीघर मण्डलासम्म पुगेर प्रदर्शन गरे पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। हमरा सबके न स्थानीय सरकार चिन्है छै, न हमरा सबके प्रदेश सरकार चिन्है छै, न हमरा सबके केन्द्र सरकार चिन्है छै। तऽ हमसब तऽ न्याय माँगे गेल रहली न, तऽ न्याय चाहिए हमरा सबके, भेट गेलै नहि भेटल। काठमाण्डू गेली बहुत दुख तकलीफ भेलै, 5-7 दिन रहिके ओहन अथी कऽ के आ सबतरि गेली सिंह दरबार सबमे गेली, तैयो कोनो सुनवाई नहि कैलकै। सोचे कहलकै अब होतै होतै, अभी तकला नै कर रहल है। 25 वर्षदेखि न्याय माग गर्दै आन्दोलित सुकुम्बासीहरूको समस्या कुनै निकायले नसुनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालसँग गुहार मागेका छन्। मौतरीको भङ्गहा थारू टोल बनडाको समस्या समाधानका लागि सत्य तथ्य बुझ्न प्रधानमन्त्री दाहालले 1 महिना अघि निर्देशन दिए पनि अहिलेसम्म कुनै प्रगति भएको छैन। प्रधानमन्त्रीजीसँग पनि ज्ञापन पत्र हाम्रो टिमको मान्छे बुझाएर आएको छ, उहाँ पनि अनुशासन दिएको छ कि हामी छानबिन समिति गठन गरेर पठाइदिन्छु, के वास्तविकता छ त्यहाँ म त्यहाँ हेर्छु के कस्तो छ, छैन अहिलेसम्म केही आएको छैन। सुकुम्बासीले काठमाडौँ पुगे पनि न्याय पाउन सकेका छैनन्। त्यसो त यस विषयमा जनप्रतिनिधिहरू पनि मौन छन्। पीडितहरूले उजुरी दिएको लामो समय बितिसके पनि छानबिन त कता हो कता, स्थानीय प्रशासन पनि अहिले कागजात माग्नमै सीमित छ। कस कसले पाउनु भएको छ त्यो अभिलेख तयार गरेर पठाउने भनेर चाहिँ हामीले बालपत कार्यालय बर्दिवासलाई भनेका छौँ। त्यसको साथसाथै यसको बारेमा अन्य कुराहरूको सन्दर्भमा सम्बन्धित माथिल्लो निकायबाटै यसलाई अगाडि बढाउनु पर्दछ। गैर कानुनी रूपमा जारी गरिएको लालपूर्जा तुरन्त खारिज गर्नुपर्ने, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरी दोषीलाई कारवाही गरिनुपर्ने, जग्गा प्राप्त गर्ने गैर सुकुम्बासी विरुद्ध जाँचबुझ गरी कारवाही गरिनुपर्ने र बनडाका साबिक स्थानीय वासीका नाममा घर जग्गा गर्नुपर्ने यिनीहरूको माग छ। यहाँका स्थानीय जग्गा प्राप्तिका लागि 2055 सालदेखि सङ्घर्षरत रहे पनि अहिलेसम्म पाएको छैन। कान्तिपुर समाचारका लागि विकास आर्यका साथ अनिल मिश्र, भङ्गहा, मौतरी।